पोर्तुगलमा अब तपाईको रेसिडेन्सी कार्ड यसरी रिन्यू हुँदैछ। तपाईहरुले जान्नुपर्ने कुरा, यदि तपाईं नेपालमा हुनुहुन्छ र तपाईको रेसिडेन्सी कार्डको डेट सकियो भने के गर्ने? पोर्तुगीज एम्बेसीले निकाल्यो यस्तो सूचना। भिडियो पुरा हेरी हामीलाई प्रश्न र प्रतिक्रिया गर्न नभुल्नु होला। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल सुशील टेक इन्फो। मैले तपाईँहरूलाई पोर्चुगलको बारेमा अथवा पोर्चुगलमा कसरी बसोबास गर्न सकिन्छ, पोर्चुगलमा कसरी आफ्नो रेसिडेन्सी कार्ड, पासपोर्ट होइन हरेक कुराहरू चाहिँ कसरी चाहिँ प्राप्त गर्नु, हाउ क्यान वी सेटल इन पोर्चुगल, हाउ क्यान वी गेट रेसिडेन्सी कार्ड, पासपोर्ट अर टेम्पोररी रेसिडेन्सी कार्ड इन पोर्चुगल भन्ने विभिन्न खाले जानकारीमूलक भिडियोहरू मैले बनाउँदै आएको छु। साथीहरू, यदि तपाईँहरू मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब र नजिकै रहेको बेल आइकन र लाइक एन्ड कमेन्ट गर्न नभुल्नु होला। र तपाईँहरू कस्तो खाले भिडियोहरूको अपेक्षा गर्नुहुन्छ प्लिज कमेन्ट अस वाट काइन्ड अफ भिडियो यु वान्ट टु सी फ्रम आवर च्यानल। सो साथीहरू, सुरु गरौँ आजको नयाँ टपिक्स। साथीहरू, विभिन्न साथीहरूले चाहिँ पोर्चुगल जसले पहिलो कार्ड प्राप्त गर्नुभएको छ अथवा जसले आफ्नो कार्डलाई चाहिँ रिन्यू गर्ने योजना अथवा रिन्यू गर्ने समय आइसकेको छ, उहाँहरूले चाहिँ मलाई विभिन्न खाले माध्यमबाट भाइबर होइन वाट्सएप फेसबुकको मेसेन्जरबाट चाहिँ मलाई कमेन्ट गर्नुभएको छ कि सुशीलजी कहिले चाहिँ यो रिन्यूको कार्डहरू रिन्यू गर्नको लागि कहिले मार्क सो खुल्छ अथवा अपोइन्टमेन्ट कहिलेबाट सुरु हुन्छ भनेर मलाई विभिन्न खाले क्वेसनहरू गर्नुभएको थियो। त्यसैमा आबद्ध रहेर आज मैले चाहिँ उहाँहरूलाई फुल कम्प्लिट इन्फर्मेसन दिनको लागि यो भिडियोहरू बनाएको छु। साथीहरू, तपाईँहरूलाई याद रहोस्, अहिले कोरोनाले गर्दाखेरि चाहिँ पोर्चुगलमा धेरै डिफ्रेन्ट खाले रुल्सहरू चाहिँ अहिले आइरहेको छ। त्यसमध्ये पनि इमिग्रेसनहरूको लागि यो कार्ड रिन्यू सम्बन्धी, पहिलो कार्डको फिङ्गरिङ सम्बन्धी विभिन्न खाले चाहिँ रुल्सहरू आएको छ। अहिले तपाईँको रिन्यूको लागि अहिले सेफले चाहिँ कुनै पनि डेट खुलेको छैन। प्लिज लिसन इट केयरफुल्ली, देयर इज नो एनी अपोइन्टमेन्ट्स गोइङ टु बी ओपन फर रिन्यू यो रेसिडेन्सी कार्ड थ्रु द सेफ अफिसेस। भनेको तपाईँको सेफ अफिसबाट कुनै पनि कार्ड रिन्यूको लागि अहिले मार्कसो खुल्ने र अपोइन्टमेन्ट खुल्ने अवस्था छैन, किनकि कोरोनाले गर्दाखेरि चाहिँ सबै सिस्टमहरू चाहिँ अहिले डाउन भइरहेको छ। उनीहरूले नयाँ पद्धतिबाट चाहिँ कार्ड रिन्यू गर्ने प्रोसेसमा छ। त्यसैले अब जानकारी के आएको छ सेफको आधिकारिक माध्यमबाट भने, तपाईँहरूको कार्ड रिन्यू गर्नको लागि सेफले चाहिँ अब अनलाइन सिस्टम प्रयोग गर्ने भएको छ। जसरी तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ, जसको रजिस्टर भएको छ लेट इट बी नो प्रब्लम, इफ यु हेभ अलरेडी रजिस्टर इन www.safe.pt लिभ इट होइन, तपाईँको अलरेडी इन्ट्री सेफ इन सेफमा चाहिँ रजिस्टर भइसकेको छ भने चाहिँ त्यसलाई छोडिदिनु होला, किनकि सेफले अलरेडी तपाईँहरूको इन्फर्मेसन राखिसकेको छ तपाईँको अलरेडी कार्ड भइसकेको छ भने। र नयाँ फिङ्गर गर्ने साथीहरूको लागि चाहिँ सेफले अपोइन्टमेन्ट दिइरहेको छ, सेफ इन्ट्री गर्नुहोस्, मेल आइरहेको छ, अहिले अप्रिल मार्चसम्मको मेलहरू आउँदैछ, आइराखेको छ, मार्कसो पनि भइरहेको छ, रिन्यू पनि भइसकेको छ। जसले चाहिँ जनवरीभन्दा अगाडि डिसेम्बरभन्दा अगाडि नै तपाईँहरूले जसले चाहिँ मार्कसो लिइसक्नु भएको छ उहाँहरूको चाहिँ अपोइन्टमेन्ट भइरहेको छ, फिङ्गर भएको छ, रिन्यू कार्ड भएको छ है, कार्ड रिन्यू भएको छ। र जसले चाहिँ अब रिन्यू गर्ने सोचमा हुनुहुन्छ उहाँहरूको चाहिँ अनलाइन मेथडबाट हुन्छ। मैले फोन गरेर सोधेको थिएँ अबको रेसिडेन्सी कार्डहरू चाहिँ कसरी रिन्यू हुन्छ, सेफले चाहिँ भनेको थियो अबको रेसिडेन्सी कार्डहरू चाहिँ अनलाइन माध्यमबाट चाहिँ रिन्यू हुने भन्ने कुरा चाहिँ जानकारी दिएका छन् है। योर रेसिडेन्सी कार्ड विल बी रिन्यू अनलाइन थ्रु अनलाइन है, त्यसको लागि चाहिँ तपाईँले रजिस्टर गरेर राख्ने, वेट गर्ने, रजिस्टर भएपछि अटोमेटिक सेफले चाहिँ तपाईँलाई तपाईँको एड्रेसमा अथवा फोन अथवा जिमेलबाट चाहिँ तपाईँहरूलाई मार्कसो पठाउने अथवा त्यो रिन्यूको प्रोसेसहरू उनीहरूले गर्नेछ। त्यसैले तपाईँहरू नातिनु होला, जसको रिन्यू गर्नु बाँकी छ, जसको रिन्यू गर्नुको लागि चाहिँ एकदम हतार छ, जसको डेट सकिसक्यो होइन, एक्सपायर हुन लागिसक्यो कार्ड भने चाहिँ तपाईँहरू नातिनु होला। एक त कोरोनाको समस्याले गर्दाखेरि चाहिँ August 30 चाहिँ तपाईँहरूको कार्ड भ्यालिडे हुनेछ यदि डेट सकिए पनि, र यदि तपाईँहरूको अलरेडी कार्डमा डेट छ भने चाहिँ तपाईँहरूको अब रेसिडेन्सी कार्ड चाहिँ अनलाइन मेथडबाट चाहिँ रिन्यू हुनेछ। त्यसको लागि चाहिँ के प्रोसेस आउनेछ फेरि पनि त्यो सम्बन्धी म तपाईँहरूलाई भिडियो बनाउने छु है। त्यसैले हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, च्यानल हेर्दै गर्नुहोला, यदि मन पऱ्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। र अब तपाईँहरूको रेसिडेन्सी कार्ड त अनलाइनबाट रिन्यू हुने भयो, त्यसको लागि जसले रजिस्टर गर्नुभएको छैन प्लिज हामीलाई पनि इनबक्स गर्न सक्नुहुन्छ, हामीलाई पनि मेल गर्न सक्नुहुनेछ, आई क्यान हेल्प यु है, यु क्यान इमेल मी अर कन्ट्याक्ट मी टु रजिस्टर युर इमेल एड्रेस अर एनी इन्फर्मेसन इन द सेफ साइट, सो इट विल बी हेल्पफुल टु यु टु रिन्यू युर रेसिडेन्सी कार्ड। र तपाईँहरूलाई विभिन्न खाले यस्ता सेफ सम्बन्धी अथवा नयाँ जानकारी सम्बन्धी तपाईँहरू जानकारी चाहिएमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यो अरू महत्त्वपूर्ण मैले तपाईँहरूलाई जानकारी दिन चाहन्छु, जसको बच्चा भइसकेको छ पोर्चुगलमा, उहाँहरूले चाहिँ जन्मिएको बच्चा अहिले पोर्चुगलमा जन्मिएको र बाबामा लिगली छ भने चाहिँ तपाईँको बच्चाले सिधै यहाँको रेड पासपोर्ट पाउने सम्भावना रहेको छ। सम्भावना होइन, यो 100% छ, किनभने विभिन्न साथीहरूले एप्लाई गरेर बच्चाको पासपोर्ट पनि निकालिसक्नु भएको छ। यदि तपाईँहरू यहाँ लिगल हुनुहुन्छ र बच्चा भइसकेको छ भने तपाईँ सोसलमा अथवा हस्पिटलबाट
केही इन्फर्मेसन दिएर कहाँ गएर आफ्नो बर्थ बच्चाको बर्थ रजिस्टर गर्नुपर्ने हुन्छ, त्यहाँ गएर रजिस्टर गरेर तपाईँले आफ्नो बच्चाको पासपोर्ट एप्लाई गर्न सक्नुहुनेछ। यो अहिले आएको नयाँ नियम हो। र अहिले फेरि अर्को के नियम आएको छ भने तपाईँलाई जानकारी गराउँ, पोर्चुगलमा तपाईँहरूले फर्स्ट कार्ड लिँदाखेरि पहिला एक वर्षको मात्र प्राप्त हुन्थ्यो भने अहिले टु इयर्स, यु आर गेटिङ टु इयर्स भ्यालिडिटी अफ युर फर्स्ट टेम्पोररी रेसिडेन्सी कार्ड। अनि दोज हु आर गोइङ टु रिन्यू युर सेकेन्ड रेसिडेन्सी कार्ड, यु आर गेटिङ थ्री इयर्स भ्यालिडिटी। भनेको तपाईँको तिन वर्षको सेकेन्ड कार्ड तिन वर्षको भ्यालिडिटी हुँदैछ, तिन वर्षको, र फर्स्ट कार्ड चाहिँ तपाईँहरूको दुई वर्षको भ्यालिडिटी हुँदैछ। यो कुरा पनि तपाईँहरूलाई मैले जानकारी दिएँ। यो 100% भइसक्यो, यो पारित भइसक्यो। यो अहिले जो जो साथीहरूको रिन्यू भएको छ उहाँहरूको चाहिँ थ्री इयर्सको आएको छ, र जो साथीहरूले पहिलो कार्ड चाहिँ रिन्यू अथवा फर्स्ट कार्ड चाहिँ फिङ्गर गर्दै हुनुहुन्छ उहाँहरूको चाहिँ टु इयर्सको आउनेछ। यो पनि तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी र खुसीको खबर छ सम्पूर्ण इमिग्रेन्ट नेपाली समुदाय अन्य समुदायहरूलाई यो एकदमै फाइदाको। र यस्तै अहिले पोर्तुगिज एम्बेसीले निकालेको केही सूचना छ, त्यसमा चाहिँ तपाईँको जसको भिजा एक्सपायर भएको छ र फेरि भिजा लगाउँदा भिजा फी 1500 आइसी लाग्ने, र एटेस्टेसनका कागजपत्रहरू एपोइन्टमेन्ट मार्फत लिन सुरु गरेको छ, र फ्यामिली रियुनिफिकेसनको 15 जुलाईभित्र सुरु गर्ने भन्ने कुरा अहिले एम्बेसीले चाहिँ सूचना निकालेको छ। र तपाईँहरूको त्यस्तै पुलिस रिपोर्टको पनि पहिला 3 महिनाको भ्यालिड हुन्थ्यो, अहिले चाहिँ 6 महिना भ्यालिड हुने भनेर आएको छ, त्यही भएर तपाईँहरू अलिक सहज हुन गइरहेको छ। पोर्चुगल एम्बेसीबाट भेरिफाई इस्युड भएका कागज, जस्तै तपाईँको फ्यामिली ल्याउँदाखेरि चाहिँ सेफले दिएको भ्यालिडिटी पेपर चाहिँ अक्टोबरसम्म चाहिँ तपाईँको भ्यालिड हुने भनेर जानकारी दिएको छ है।